यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गोपालमान श्रेष्ठ। उहाँ नेपाली काङ्ग्रेसका वरिष्ठ नेता हुनुहुन्छ, पार्टीको सङ्गठन विभाग प्रमुख। 17 सालदेखि विक्रम सम्वत 2017 सालदेखि निरन्तर प्रजातान्त्रिक आन्दोलनमा सक्रिय अर्थात् नेपाली काङ्ग्रेसमा निरन्तर क्रियाशील 6 दशक पार गरेछ उहाँले राजनीतिमा क्रियाशीलता दर्शाएको। पार्टीको जिम्मेवारीको कुरा गर्दा नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको कार्यवाहक सभापतिको जिम्मेवारी, एकीकृत नेपाली काङ्ग्रेसको उपसभापति, सचेतक, पूर्व मन्त्री, हाल पार्टीको सङ्गठन विभाग प्रमुख। लामो समय भयो नेपाली काङ्ग्रेसमा निरन्तरता उहाँले दिएको। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर कतिपय मानिसहरूको जिज्ञासा छ, काङ्ग्रेसको सशक्त प्रमुख प्रतिपक्षीको भूमिका निर्वाह भएन, काङ्ग्रेस किन यति कमजोर देखा पर्यो, यो पछिल्लो परिवर्तन पश्चातको विषयलाई पनि मानिस उठान गर्ने गर्छन्। यावत विषयलाई केन्द्रमा राखेर उहाँसँग आज उहाँ स्याङ्जा जिल्लाको पनि हुनुहुन्छ। आदरणीय दर्शकबिन्दु, खास गरी नयाँ पुस्ता कतिपयलाई जानकारी छैन भने त्यो पनि मैले अवगत गराएँ। समसामयिक विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद जीवरामजी। अब म विषयमा सिधै प्रवेश गरेँ। यतिखेर मानिसहरू के भन्दैछन् भने नेपाली काङ्ग्रेसले वामपन्थीहरूसँग गरेको सहयात्रा, सहकार्य र 12 बुँदे दोस्रो दिल्ली सहमति भनेर भनिन्छ। 7 सालकोलाई पहिलो दिल्ली सम्झौता, 12 बुँदेलाई दोस्रो दिल्ली सम्झौता 2 भनेर पनि बुझाउने प्रयत्न गरिन्छ। काङ्ग्रेसलाई घाटा भयो, कोमिन्ताङ बन्ने भयो, जो शैलजा आचार्य बारम्बार काङ्ग्रेसलाई कोमिन्ताङ बन्छ है, कोमिन्ताङ भनेर भन्नुहुन्थ्यो। काङ्ग्रेस त्यस्तो जस्तो देखा पर्न थाल्यो, कमजोर, सशक्त भूमिका छैन, आवाज अलिकति कमजोर जस्तो पनि देखिन्छ। यसो तपाईँ यत्रो लामो समय 6 दशकभन्दा बढी नेपाली काङ्ग्रेसमा क्रियाशीलता दर्शाउनु भयो, निरन्तर अहिले पनि क्रियाशील हुनुहुन्छ, के पाउनुहुन्छ? मैले यहीँबाट सुरु गरेँ, कृपया। त्यति बेला आवश्यकता थियो र आवश्यकता अनुसार, किनभने हत्या हिंसा भएको थियो र हाम्रो आन्दोलनले, जुन हामी 7 पार्टीले आन्दोलन गरेका थियौँ, त्यो आन्दोलनले जति एउटा रूप लिन पर्ने थियो त्यति रूप लिन नसकेको अवस्थामा थियो। त्यसले गर्दाखेरि यो 12 बुँदे हुँदाको विषयको कुरा, 12 बुँदे हुँदाको विषय, यो जुन छ हाम्रो जब ज्ञानेन्द्रले टेक ओभर गरेपछि हामीहरू 7 पार्टी मिलेर आन्दोलन गऱ्यौँ र त्यसपछि के भन्दाखेरि गिरिजाबाबुले के भनेदेखि माओवादीसँग वार्ता सुरु गर्नुभयो र उहाँहरू दिल्ली गएर वार्ता गर्नुभयो। तर म नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको कार्यवाहक सभापति थिएँ, मेरो सभापति भित्र जेलमा बन्दी, उहाँ हिरासतमा हुनुहुन्थ्यो। तर म के भन्दाखेरि मलाई पनि बोलाउनु भएको थियो, तर मैले अब विदेशको भूमिमा गएर सबै गएर त्यहाँ गएर जानु ठिक छैन जस्तो लागेर म गइनँ। माधवजी पहिला गिरिजाबाबु जानुभयो, माधवजी जानुभयो, अमिक शेरचनहरू आदिहरू गए, चाहिँ म गइनँ। र उहाँ तपाईलाई भनिएको थियो, गिरिजाप्रसाद कोइराला, माधवहरू सबै तपाईलाई अनुरोध गर्दै थिए। मलाई पनि दिल्ली आउन भन्नुभएको थियो, म चाहिँ गइनँ। त्यसपछि मङ्सिर 62 साल मङ्सिरको 7 गते सम्झौतामा हस्ताक्षर गर्ने कुरा भयो। कुरा भएपछि मैले के भनेदेखि मेरो सभापतिसँग अनुमति लिएर मात्रै गर्छु भनेर म चाहिँ गिरिजाबाबुको निवासबाट सभापतिजीलाई भेट्न पाउने अवस्था थियो र त्यहाँ आएर मैले शेरबहादुरलाई भेट्न फर्केपछि के भनेदेखि त्यो दिनभन्दा एक दिन पहिले माधवजीले शेरबहादुरलाई भेटिसक्नु भएको थियो। माधवजी पनि भन्नुभयो, गोपालमानजी तपाईँलाई सहयोगै हुन्छ, म आउँ भन्दा वेलकम, आउनुहोस्।
यो राष्ट्रियताको विषय हो के भयो के अरे कुरा गर्न हुन्छ भने त्यहाँबाट के अरे उहाँ पनि आउनुभयो, सिटौलाजी पेपर लिएरै आउनुभयो, कृष्णप्रसाद सिटौला। त्यसपछि त्यहाँ छलफल गरिसकेपछि अब त्यो मेसेज पुगेछ के अरे प्रचण्डजी कहाँबाट मेरो के अरे मोबाइलमा फोन आयो कि प्रचण्डजीले फोन चाहिँ लगाउने हाम्रो महाराजी त हामी सँगसँगै माननीय हुनुहुन्थ्यो 48 सालमा, म मन्त्री थिएँ, वाणिज्य मन्त्री थिएँ। अनि मैले माननीयजी के आराम हुनुहुन्छ भने होइन यहाँ कामरेड प्रचण्डजी कुरा गर्ने, हाम्रो अध्यक्ष कुरा गर्ने भन्नुभयो। त्यति बेलासम्म मैले के भन्दाखेरि मेरो सभापतिजीसँग छलफल गरेर उहाँले एउटा शब्द पनि थप्नुभयो र त्यहाँबाट मैले 12 बुद्धिमा हस्ताक्षर त्यसपछि गरेँ। अहिले कताउ आएर अनि त्यति बेला हत्या हिंसा पनि रोक्नु पर्ने थियो, माओवादीको हिंसा पनि रोक्नु परेको थियो। यता हाम्रो आन्दोलनलाई पनि के अरे चर्काउनु परेको थियो, किनभने अधिनायकवाद किसिममा गइरहेको थियो। के भन्छ राजाले सारा गरी तत्कालीन ज्ञानेन्द्रले टेक ओभर गरेर गइरहेको थियो। र अहिले आज 62 आज 14 वर्ष 15 वर्ष भयो त्यो। अब अहिले कता के भनेदेखि त्यसमा दीर्घकालीन हिसाबले हेर्दा त्यति बेलाको जुन छ नि त्यसबाट के अरे त्यसलाई पुनर्मूल्याङ्कन गर्नुपर्छ कि भन्ने मलाई पनि कता लागिरहेको छ। र अहिले भारतका के अरे वरिष्ठ 101 विद्वानहरूले पनि त्यति बेलाको अवस्थालाई भारत सरकारले जे गर्यो त्यति बेला गल्ती गर्यो र अहिले त्यो अहिले भोग्नु परेको छ भनेर अभिव्यक्ति पनि आइरहेको, उनीहरूले पनि त्यस्तो महसुस गर्न थालेको छ। र यो अवस्था त कसरी आयो भन्दाखेरि शेरबहादुरजी प्रधानमन्त्री हुँदा जो दाङ र के भन्दाखेरि स्याङ्जा आक्रमण भएको थियो नि, त्यसपछि के भन्दाखेरि शेरबहादुरजी प्रधानमन्त्री हुँदा इमर्जेन्सी लगाएर जुन अगाडि बढिरहेको अवस्था थियो नि, त्यो इमर्जेन्सी 6 महिना पुगेपछि फेरि अर्को 6 महिना थप्नु दिएको भए यो परिस्थिति नै आउँथेन। त्यति बेला गिर्जाहरूले के ठान्नुभयो, पहिला गो हेड भन्नुभयो, पछि के अरे ब्रेक गर्नुभयो। अब त्यो परिस्थितिले गर्दाखेरि त्यति बेला हामीलाई आवश्यकता थियो, गऱ्यौँ। तर अहिले के भने आज 15 वर्षपछि हामीले कतै के अरे यसमा जे गऱ्यौँ त्यो मुलुकको लागि ठिक भएन कि भन्ने किसिमको के अरे सोच के अरे कता हो त्यो किसिमको के अरे विश्लेषणहरू हुन थालेको छ। तपाईहरुमा त्यस्तो भावना जागृत हुन थाल्यो, त्यस्तो हुन थालेको छ त्यो के अरे राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबलेबाट पनि। अनि यो पुनर्मूल्याङ्कनको अर्थ अब के गर्नुपर्छ भन्ने यहाँलाई लाग्यो? किनभने यतिखेर देशमा सिंहदरबारदेखि प्रदेश हुँदै गाउँसम्म सम्पूर्ण ठाउँमा वामहरूको पकडमा छ देश। काङ्ग्रेसको इतिहास हेर्दा बडा अन्तर्राष्ट्रिय छवि पनि यसको राम्रो, प्रजातान्त्रिक पनि छ। पञ्चायतमा पनि यसले निर्णायक महत्त्वपूर्ण भूमिका निर्वाह गर्थ्यो। जब काङ्ग्रेसका मानिसहरू, नेतृत्व पङ्क्तिका मानिसहरू बोल्दथे, पञ्चायत पनि थरर हुने त्यस्तो स्थिति हो। तर पछिल्लो अवस्थामा काहीँ न काहीँ त्यो भूमिकाबाट शून्य हुँदै गएको, हराएको, अलिक कमजोर देखा पनि पर्छ। पुनर्मूल्याङ्कनको अर्थ के गर्नुपर्छ भन्ने तपाईँको दृष्टिकोण? मूल कुरा के हो भन्दाखेरि 7 सालपछि वामको नेपाल कम्युनिस्ट पार्टी अत्यन्त के अरे खोज्नुपर्ने अवस्थामा थियो। के भने 15 सालमा चुनाव हुँदा नेपाली काङ्ग्रेसले बिपी कोइरालाको नेतृत्वमा 2/3 बहुमत प्राप्त गरेको थियो भनेदेखि के अरे कम्युनिस्टहरू त जम्मी 109 क्षेत्रमा 4वटा सिट मात्रै जितेका थिए। ठीक। अब के भनेदेखि डेमोक्रेट नेपाली काङ्ग्रेसको यति पकड थियो तर त्यो के अरे देखि नसकेर 2007 साल पौष 1 गते तत्कालीन राजा महेन्द्रले के भन्दाखेरि कु गरिसकेपछि उसले काङ्ग्रेसलाई दबाउन
के अरे पञ्चायतमा अनवरत रूपमा 30 वर्षसम्म यता कता के गरेर हुन्छ त्यो बिचबिचमा कम्युनिस्टहरूलाई कसरी के अरे भित्र ल्याउने, पञ्चायतमा ल्याउने, बाहिरमा बसेका के अरे कम्युनिस्टहरूलाई पनि प्रोत्साहित गर्ने कामहरू भइरहेको अवस्था हो। त्यसले गर्दाखेरि अहिले आएर के भयो भन्दाखेरि यो अन्तरालमा आएर अहिले के भने कम्युनिस्टहरूको बाहुल्यता गभर्मेन्टमा करिब करिब 2/3 बाहुल्यता र स्थानीयमा पनि के भनेदेखि जताततै कम्युनिस्टहरू देखिन थालेको छ र उनीहरूले गर्ने क्रियाकलाप र कामहरू अहिले के भइरहेछ भने कसरी यो के अरे यहाँ एक दलीय प्रणाली सबै के अरे मै लाउँ मै खाउँ मोज मस्ती मै गरौँ। अब यो अरू उसलाई नेपाली जनता भाँडामा जाओस्, अरू पार्टीलाई जेसुकै गरोस्, हामीहरू एकदम अब एकदलीय र तानाशाही हिसाबले के भने नर्थ कोरियाको मोडालिटीमा यो जान खोजिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अलिकति हामीहरूलाई डेमोक्रेटहरूलाई अलिकति चिन्ताको विषय भएको हो र यिनीहरू अहिले के भने एक ठाउँमा उभिएका छन्, एक ठाउँमा बसेका छन्, कतिसँग रहन्छन् कतिसँग बस्छन्, तर यिनीहरूको चरित्र त होइन एक ठाउँमा बस्ने। तर अहिले चाहिँ छ त्यो अवस्था छ। त्यसले गर्दाखेरि अहिले के अरे जुन छ डेमोक्रेटहरूलाई हामीहरूलाई उनीहरूले के अरे हर किसिमले हाम्रा गाउँका कार्यकर्तादेखि लिएर सरकार उनीहरूको छ र उनीहरूले एकतर्फी हिसाबले चलाएको छ र हरेक कुरामा विभेद गरेको छ र जति पनि बजेटहरू बनाउँछ आफ्नो कार्यकर्ता पोस्ने र आफ्नो मान्छे पोस्ने र सिद्धान्त एकातिर छ र नेताहरू के भनेदेखि बडे राजादेखि लिएर छोटे राजासँग हुने प्रवृत्ति छ र यिनीहरूको के भनेदेखि मोज मस्ती गर्ने, एकदम लग्जरियस जीवन बिताउने, महल चाहियो, राम्रो गाडी चाहियो, राम्रो हवाईजहाज चाहियो, सबै कुराहरू यिनीहरूलाई के भनेदेखि भन्दा मजदुरको के अरे पार्टी, किसानको पार्टी, मजदुरहरू मरिराखोस्, किसानहरू मरिराखोस्, के मतलब छैन। के अरे सबै कुरा हामीहरू नेतृत्वमा भएको मान्छेले गर्नुपर्छ, खानुपर्छ, गर्नु मोज मस्ती गर्नुपर्छ भन्ने र के भनेदेखि भ्रष्टाचारमा लुप्त हुनेदेखि लिएर भ्रष्टाचारलाई जोगाउनेदेखि लिएर सबै कार्यहरूमा यिनीहरू अगाडि बढिरहेको अवस्था छ। त्यसले गर्दाखेरि मुलुकले अलिकति दुःख पाउने हो कि यही हिसाबले अगाडि बढ्दै गयो भने भन्नेको के अरे अब त्यसमा के भनेदेखि सबैले विचार गर्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। तर अब संविधान त उनीहरू प्रिभेल गरिसके नि, देश सङ्घीयतामा गयो, काङ्ग्रेसले नेतृत्वदायी भूमिका निर्वाह गर्यो, गणतन्त्रमा गयो, धर्मनिरपेक्ष भयो, पकड उनीहरूको भइसक्यो। के त यो जुन खालको 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा प्रवेश गर्यो, यस उप नै पुनर्विचार गर्ने र कम्युनिस्टहरूसँगको सहयात्रा तोडेर कोसँग अब काङ्ग्रेसले कोसँग मिलेर अघि बढ्नुपर्छ, कुन ढङ्गले चल्नुपर्छ भन्ने दृष्टिकोण। अब के अरे भण्डारीजी, अब के हो भनेदेखि हामी डेमोक्रेटहरू, प्रजातन्त्रमा आस्था र विश्वास राख्नेहरू सबै एकै ठाउँमा के अरे अब के भने नेपाली काङ्ग्रेसको अम्ब्रेलामा सबैलाई ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो। कम्युनिस्ट बाहेक अरू पार्टीहरूलाई सबैलाई अब के अरे करिब करिब नेपालमा टु पार्टी सिस्टममा अगाडि बढिरहेको छ र उनीहरूलाई अब हामीहरू विभक्त भएर डेमोक्रेटहरू जो प्रजातन्त्रमा आस्था विश्वास राख्छौँ, लोकतन्त्रमा आस्था विश्वास राख्छौँ, हामीहरू विभक्त भएर होइन, एक ठाउँमा एकजुट भएर र सबै के अरे एक ठाउँमा उभिएर अब हामी अगाडि बढ्नुपर्छ र अरू पार्टीहरूलाई हामीहरूले के भने हाम्रो नेतृत्वमा अरू पार्टीलाई पनि समावेश गरेर के अरे अगाडि बढ्नुमै अब त्यसरी नै हामीले कम्युनिस्टसँग अब जनता अहिले जनता निराश छ।
जनता निराश छ अहिले के भनेदेखि अब त्यो निराशापन कति दिनसम्म रहन्छ र कति अब यो धेरै बाँकी छैन। अब 2 वर्षपछि त स्थानीय चुनाव हुन्छ। ठिक कुरो अब त्यसको के अरे 6 महिनापछि के 2.5 वर्षपछि त के भनेदेखि अर्को चुनाव पनि आउँछ। त्यति बेलासम्म हामीहरू सङ्गठित भएर अगाडि बढ्नुपर्छ। कम्युनिस्टहरूको यो जुन क्रियाकलाप छ अहिले जुन क्रियाकलाप देखिराखेको छ र उनीहरूको काम गर्ने पद्धति हामीले जे बुझिरहेका छौँ उनीहरू एकदलीय हिसाबले र एकतन्त्रीय हिसाबले अगाडि बढ्न खोजिएको छ। त्यसलाई हामीले ब्रेक गर्नको निम्ति हामी युनाइटेड भएर हिँड्नुपर्छ भन्ने लागेको छ। त्यसरी सिधै त्यो टसलमा जाने स्थिति बन्न सक्छ किन काङ्ग्रेस नेपालको राजनीतिको एउटा भङ्गालो हो। इतिहास पनि छ, डेमोक्रेटिक पनि छ। त्यसले टसल निर्माण गर्दा फेरि यो पछिल्लो समयमा कतिपय मानिसहरू उपलब्धि भन्छन् नि, गणतन्त्र, धर्मनिरपेक्षता, संघीयताको सवाल उप प्रश्न उठ्ने स्थिति बन्यो भने के गर्छ काङ्ग्रेस? यस विषय उप के सोच्छ? होइन, संघीयता चाहिँ के भनेदेखि यो आवश्यकता कुरा हो। त्यो जस्तै अहिले सङ्क्रमण भएको छ नि, अहिले स्थानीय तह क्रियाशील नभएको भएदेखि सङ्घले के अरे यो धान्न सक्ने अवस्था थिएन। संघीयताको आवश्यकता हो के भनेदेखि हामीले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भनेका थियौँ। त्यो अनुसार के भने अहिलेको सरकारले यति कन्जुसाइ गरेको छ अधिकार प्रदान गर्न, अत्यन्त कन्जुसाइ गरेको। सबै अधिकार अहिले पनि माथि नै राख्ने, सिंहदरबारै राख्ने। अहिले त प्राइम मिनिस्टर के चाहन्छ भने ओलीजी त सबै अझ आफ्नै मुठीभित्र, न्यायपालिकादेखि लिएर कार्यपालिका मात्रै होइन, न्यायपालिका अब संसद सबै आफ्नो मुठीभित्र राख्न चाहन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि मूल कुरा के छ भनेदेखि अब यो हामी गणतन्त्रमा आएको पनि 14 वर्ष पुरा भयो र के भनेदेखि हामीले यो एहसास दिलाउनु पर्यो। अहिले के अरे मिडियामा आइरहेछ नि, त्यो के अरे त्यति बेला एउटा राजा थियो, अहिले धेरै राजाहरू भए। अथवा अहिले हाम्रो राष्ट्रपतिलाई एकदम किन चाहियो त्यत्रो के भने मूल्य तिरेर के अरे यत्रो गरिब नेपाली जनता भुकै मरिरहेको छ र के भनेदेखि अस्ति भर्खरै 2 वर्ष भएको छैन गलैँचा, उहाँलाई किन त्यत्रो सोख भयो? म त्यही छक्क पर्छु। म त उहाँसँग के अरे यो 62-63 आन्दोलनमा सँगै यो के अरे हाम्रो भक्तपुरको के अरे यसमा सँगै बस्या पनि हो र के भनेदेखि के अरे उहाँलाई खरीपाटी होइन, अर्को त्यो के अरे सशस्त्रको थियो नि, के भन्छ त्यसलाई, त्यो ठाउँमा हामी सँगै के अरे बसेको हो र म के अरे हामीलाई पक्रने बेलामा हामी 100-150 जना पक्रेका थियौँ, त्यहाँ राखिएका थियो। विद्यादेवी हाम्रो अहिले वर्तमान राष्ट्रपति पनि त्यही हुनुहुन्थ्यो। अब भनेपछि यस्तो के भने कोरोनाले के अरे दुःख दिएको छ, के अरे पैसा के अरे बजेट नपुगेर हामीले दुनियाँसँग हात थाप्नु परेको छ। अहिले करोड रुपियाँ खर्च गरेर त्यो भइरहेको गलैँचा किन फेर्न परेको छ? यिनी कुराले गर्दाखेरि एकदम नकारात्मक के अरे मेसेजहरू गइरहेको छ। गभर्मेन्टमा बस्नेहरूको क्रियाकलापबाट के भने गणतन्त्र ल्यायौँ, अत्यन्त हामीले ठुलो काम गऱ्यौँ भने अहिले के भनेदेखि जुन मेसेज गइरहेको छ, यो धेरै छोटे राजाहरू, धेरै के अरे नेताहरू आफूलाई के अरे जुन किसिमले परिस्थिति सिर्जना गरेको छ, त्यसले गर्दा अलिकता नकारात्मक गएको छ। त्यसले गर्दा हामीले सुधारिनुपर्छ। सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ नि, त्यसले गर्दाखेरि त्यो किसिमको सोच बनाएर त्यही किसिमको व्यवहार गर्न सके पनि हो। अहिले के भने एकदम के अरे हाम्रा नेताहरूलाई त्यत्रो के अरे समाजवादी नेताहरू, त्यत्रो के अरे श्रमिकका नेताहरू, त्यत्रो के भने दलितका के अरे दलितलाई उद्धार गर्छौँ, जनजातिलाई गर्छौँ, सारालाई गर्छौँ भनेका नेताहरूलाई ठुलो के अरे महल चाहिएको छ, अत्यन्त के अरे लग्जरियस गाडीहरू चाहिएको छ र हरेक कुराहरूको जुन व्यवहारले देखाउँदा जनता अलिकता
के निराश छन् र यो निराशपनलाई हामी नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो र ठुलो आन्दोलन 7 सालदेखि भन्नुहोस् 7 सालदेखि आएर के अरे 104 वर्षको राणा शासनको अन्त गर्ने पार्टी नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसकै नेतृत्वमा 30 वर्षको पञ्चायतको अन्त गर्ने पनि नेपाली काङ्ग्रेस हो र यो के भने 62-63 ज्ञानेन्द्रले जुन के अरे कु गर्यो त्यसपछि पनि काङ्ग्रेसकै नेतृत्वमा हामीले के अरे सफलता प्राप्त गरेको र नेपाली काङ्ग्रेसकै नेतृत्वमा हामीले संविधान पनि निर्माण गरेको। त्यसले गर्दा नेपाली काङ्ग्रेस हामी सङ्गठित भएर गयौँ भने फेरि पनि नेपाली काङ्ग्रेसलाई नेपाली जनताले स्वइच्छाले भोट हाल्न पाउने अवस्था भयो भने फेरि नेपाली काङ्ग्रेसलाई बहुमत दिन्छ भन्ने कुरामा म विश्वस्त छु। त यथास्थितिमा चाहिँ रहन सक्दैन भन्ने तपाईँको आशय हो? जुन अवस्थामा छ स्वइच्छाले भोट हाल्न पाउने नेपाली जनताले अवसर प्राप्त गरे भने भन्ने एउटा प्रश्न चिन्हको रूपमा पनि यहाँले उठान गर्नुभयो। निरङ्कुश हुँदै जानेछन्, त्यसकारण काङ्ग्रेस अलिकति विद्रोही भएर अलग ढङ्गले प्रस्तुत हुनुपर्छ अब भन्ने हो यहाँको आशय? अब सङ्गठित भएर एकताबद्ध भएर अगाडि बढ्नुपर्छ र सङ्गठनको के अरे मोडेलिटीमा अलिकता हामीले परिवर्तन गर्नुपर्छ र हामी के भन्दाखेरि अहिले आपसमा जति पनि के भन्दै जति के अरे हामीहरू आपसमा झैझगडाको कारणले नेताहरूको आपसमा के अरे मत बाजिएको कारणले गर्दाखेरि बेला बेलामा हामीले लस पनि गरेका छौँ। नेपाली जनताले नेपाली काङ्ग्रेसलाई पटक के अरे विश्वास गरेको 15 सालमा त 2/3 नै दिएको थियो र जो 30 वर्षको पञ्चायतपछि 47 सालमा भएको चुनावमा नेपाली काङ्ग्रेसलाई एब्सोल्युट बहुमत दिएको थियो। त्यति बेला हाम्रो नेताहरूले बुद्धि पुर्याएन। 36 र 72 अब 5 वर्षलाई दिएको के अरे म्यान्डेट हामीलाई के भन्दाखेरि 2.5 वर्ष पुग्दा नपुग्दै हामी के अरे मध्यावधि 36 र 74 मा अब त्यो के अरे त्यो ठुलो के अरे गल्ती थियो, गल्ती भयो। 2/3 ल्याउँछु भन्ने नाममा जुन मध्यावधि गएर हामी लार्जेस्ट पार्टी पनि हुन सकेनौँ हैन। त्यसले गर्दाखेरि हेर्नुहोस् हामी त्यसपछि 51 मा गएर जुन मध्यावधिमा हामीले जुन मार खान पर्यो त्यसपछि आएर के भनेदेखि 56 सालमा रियलाइज गरेर युनाइटेड भयो। युनाइटेड भएर के अरे चुनावमा हामीलाई फेरि दियो नेपाली जनताले, जसको नाममा हामीले भोट माग्यौँ, जसलाई हामीले प्रधानमन्त्री बनायौँ कृष्णप्रसाद भट्टराईलाई। उहाँलाई 6 महिना पनि राम्रोसँग सुख शान्तिपूर्वक खान दिएन। ठीक। र एउटा कार्यक्रममा जान्छु त्यसपछि आएर म के अरे आफै राजीनामा गर्छु भन्दा पनि त्यति अवसर पनि दिएन। म त्यति बेलामा चिफ व्हिप थिएँ के अरे भट्टराईजीको। मैले भट्टराईलाई भने के अरे किसिनजी तपाईँलाई मैले देखेको कुरा स्पष्ट भन्नुपर्छ, तपाईँको म मुख्य सचेतक हो र अब तपाईँको सरकार ढाल्न खोजिरहेको छ। तपाईँले के भन्दाखेरि अब केही त गर्नुपर्छ नि, के छ सोच भनेर भन्दा उहाँले के भन्नु भने गोपालमानजी म के अरे डर्टी गेम गर्दिनँ, फोहोरी राजनीतिमा मेरो विश्वास छैन, गर्दिनँ भन्नुभयो। नत्र भनेदेखि उहाँकै क्याबिनेटका मान्छेहरू उहाँको खिलाफमा गइरहेका थिए भनेदेखि उहाँ के अरे बहुमत प्राप्त के भन्दाखेरि प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले पार्टीलाई के अरे गभर्मेन्टलाई पुनर्गठन गर्न सक्नुहुन्थ्यो, जो आफूसँग के अरे असहमति राख्ने आफ्नै क्याबिनेटमा बसेर उहाँकै के अरे खिलाफमा काम गर्नेलाई हटाएर अरू ल्याउन सक्नुहुन्थ्यो। तर उहाँले के भने उहाँ अत्यन्त के अरे किसिनजी अत्यन्त के अरे एउटा सन्त नेता हुनुहुन्थ्यो। त्यसले गर्दा उहाँ त्यो गर्न तयार हुनु भएन। अब कोही नेता एकदम के भने टिक्रमबाजी गर्ने, जे पनि गर्न तयार हुने, तर उहाँलाई के मैले भनेपछि के अरे उहाँले भन्नुभयो मैले भने तपाईँ त प्रधानमन्त्री हो, तपाईँले
अब जो कोहीलाई पनि के अरे पार्लियामेन्टभित्रको जो कोहीलाई मन्त्री बनाउन सक्नुहुन्छ, भएकोलाई हटाउन सक्नुहुन्छ। तपाईँसँग के अरे सारा शक्ति छ, शक्तिको प्रयोग गर्नुहोस् भन्ने गर्ने हो कि के गर्ने हो भनेर मैले आफूले भन्दाखेरि उहाँले मलाई छोड्नुहोस् गोपालमानजी, अब म चाहिँ यो डर्टी राजनीति गर्दिनँ भनेर भन्नुभयो। एज अ प्रजातन्त्रमा विश्वास गर्ने व्यक्तिको त्यो एउटा भनेर आस्था भन्नुभयो। भनेपछि उहाँले सबैलाई के भन्दाखेरि उहाँले पार्लियामेन्टमै उभिएर रोस्ट्रमबाटै के अरे आफ्नो के अरे केही कुराहरू भनेर उहाँले राजीनामा गर्नुभयो र सबैलाई के अरे हृदयमा छोनी गरेर सबैको आँखामा तलबल आँसु पार्ने गरेर जानुभयो। त्यसले गर्दाखेरि पनि होला कि हामीहरूले के भने हाम्रो नेताहरूले के भने सब अलि माथि उठ्नु पर्यो। हामी सबै अलिकति माथि उठेर हामी अगाडि बढ्यौँ भने अझै पनि हामीले के भनेदेखि यो कम्युनिस्टहरूलाई फेरि ठेकानमा ल्याउन सक्छौँ। त कसरी मानिसले विश्वास गर्ने बताइदिनु त। किशुनजी जस्तो मान्छे रोएर पार्टी छोड्नु पर्यो, गणेशमानजी जस्तो व्यक्तिले पार्टी रोएरै छोड्नुपर्ने स्थिति आयो। फलत गिरिजाप्रसाद कोइरालाको कब्जामा पार्टी गयो। अहिलेको अवस्था हेर्दा त्यो हेर्दा जसरी तपाईँले 12 बुँदे दिल्ली सहमतिको विषयको कुरा गर्नुभयो, म विदेश भूमिमा भएको कारणले म चाहिँ सहभागी हुन इच्छुक रहिनँ जो भन्नुभयो। यदि किशुनजी गणेशमानजी भएको भए त्यो दिल्लीमा सहमति हुन्थ्यो कि नेपालभित्रै हुन्थ्यो होला, उहाँहरू स्वीकार्नुहुन्थ्यो होला, अनि काङ्ग्रेस सुध्रन्छ भनेर कसरी मान्ने? जबकि तपाईँ सिनियर मस्ट लिडर हुनुहुन्छ, अहिले शेरबहादुरजी सभापति हुनुहुन्छ, अरू आगामी दिनमा सभापतिका लागि अरू खाले मानिसहरू इच्छुक देखिन्छ। महाधिवेशन त सधैँ छ। कृष्ण सिटौलाजीको सक्रियता त्यो 12 बुँदे गराउनेमा उहाँ फ्रन्टमा आएको, त उहाँहरूको कहीँ न कहीँ वर्चस्व छ। कसरी काङ्ग्रेस सुध्रिन्छ भनेर मान्ने? के भनेदेखि अब गिरिजाबाबुको सन्दर्भमा अब अहिले के अरे मैले के जति पनि अहिले के जुन गिरिजाबाबुको लिएर पार्टीले लिएर जानुभयो नि, के अरे धेरै पटक गिरिजाबाबु प्राइम मिनिस्टर हुनुभयो, धेरै लामो समय उहाँ सत्तामा पनि रहनुभयो होइन। उहाँले जुन किसिमले पार्टीलाई दोहोऱ्याएर लानुभयो नि, अब त्योभन्दा ठिक होला कि नहोला, तर अहिलेको परिस्थितिमा आइपुग्नेमा पुर्याउनेमा, यो परिस्थितिमा ल्याउनेमा होइन, यो परिस्थितिमा आइपुग्नेमा अब दीर्घकालीन हिसाबले उहाँकै के अरे क्रियाकलापबाट हामी यो ठाउँमा आइपुगेको। गिरिजाप्रसाद कोइरालाकै क्रियाकलापले काङ्ग्रेस यो ठाउँमा आइपुगेको। नत्र भनेदेखि के अरे हेर्नुहोस्, त्यो 50 सालमा हामी के भन्दाखेरि मध्यावधि नगएको भए त्यो बेलामा हामीलाई नेपाली जनताले के अरे जुन दिएको थियो म्यान्डेट 5 वर्षलाई, हामीले दुई चारवटा चुनाव हामीले स्पष्ट बहुमतका साथ 15-20 वर्ष रुल गर्थ्यौँ। र मलाई लाग्छ यो के भने माओवादी जुन छ नि, माओवादी पनि जुन किसिमले के भनेदेखि यो त्यही बेला त्यही मित्रम पोलकै लगभग त्यही बेला नै के अरे यो जन्मिएको हो, त्यो पनि जन्मिने थिएन कि जस्तो लाग्छ कि। त्यसले गर्दाखेरि यो नेतृत्वले अलिकति अब बुद्धि नपढाउँदा हामी नेपाली जनताले दुःख पाउने अवस्था आउँछ। अब के अरे हामीहरू सामूहिक नेतृत्वमा जाने हो र सरसल्लाहबाट अगाडि बढ्ने हो, र हामीहरू युनाइटेड भएर नेपाली काङ्ग्रेस अहिले युनाइटेडै छ र यही हिसाबले अगाडि बढ्दै जानुपर्छ। र गएपछि हामीले के भन्दाखेरि नेपाली जनताले फेरि हामीलाई स्पष्ट बहुमत दिन्छ भन्ने कुरामा म विश्वस्त छु। तर यसलाई निरन्तरता र यसले गरेको जति क्रियाकलाप छ नि, अहिलेको सरकार करिब 30 महिना भयो, 30 महिना भयो, जुन कुरा यसले भनेर यसको आफ्नो के भन्दाखेरि म्यानिफेस्टोमा लेखेका कुराहरूको ठिक विपरीत काम गरिरहेको छ। यसलाई हामीले जनताको माझमा पुर्याउनुपर्छ, नङ्ग्याउन सक्नु पर्यो। तपाईँले सामूहिक नेतृत्व भन्नुभयो, शेरबहादुर देउवाजी सभापतिको लागि कसरतमा हुनुहुन्छ, अरू पनि कोइराला परिवारबाट पनि एकजना शेखरको पनि दौडधुप देखिन्छ, शशाङ्क पनि प्रयासमा लागेको देखिन्छ, अनि अरू खाले नेताहरू रामचन्द्रजीको पनि एक ढङ्गको प्रयास देखिन्छ।
प्रकाशमान पनि किन म चाहिँ किन भन्ने खालको देखिन्छ। तपाईँ एउटा सिनियर मोस्ट लिडर पनि हुनुहुन्छ, त कस्तो सामूहिक नेतृत्व भनेको त्यो त्यो अलिक स्पष्ट पारिदिनुहोस् त। अब के भनेदेखि पार्टीमा चुनाव हुन्छ, चुनाव भएपछि चुनावमा कार्यकर्ताले जो रिजल्ट दिन्छ त्यसलाई त एकदम के अरे सबैले स्वीकार गर्नुपर्छ। यही हिसाब हो भने त कोहीले पनि अहिलेको परिस्थिति हो भने त यो परिस्थितिमा त कसैले पनि के भने सम्हाल्न सक्दैन। हेर्नुहोस्, सभापतिलाई के अरे हामीले चुनिसकेपछि चुनावमा गएर जित हार भइसकेपछि जित्नेलाई के भने हार्नेले सहयोग गर्नुपर्छ। जितिसकेपछि म सबै कुरा हुँ भनेर जित्ने सभापतिले पनि भन्न हुँदैन। र यो हामीहरूको जुन 13औं अधिवेशनपछि शेरबहादुरले के भने हारेको के अरे आफूसँग लडेर हारेकोलाई नसमेटेको भन्नु मिल्दैन। उहाँले त्यो प्रयास गर्नुभयो होइन, उहाँ तुरन्त के भन्दाखेरि उहाँले मनोनयन गर्नुभयो, मनोनयन गरेर के अरे माग्दा नमाग्दै पनि वरिष्ठ नेता दिनुभयो होइन। अब अर्को हारेकोलाई काखिने च्यापेर आफूलाई सहयोग गरेको भने काखिने च्यापेर लिएर हिँड्नुभयो होइन। मूल कुरा के हो भनेदेखि चुनावमा गइसकेपछि हार स्वीकार गर्नुपर्छ। अब के भने मसँग चुनाव लडेको यसलाई म जसरी पनि सिद्ध्याउँछु भनेर लाग्नु हुँदैन। हेर्नुहोस्, यो अन्तर पार्टीको चुनाव हो, यो अर्को चुनाव त होइन नि, अर्को पार्टीसँग लडेको चुनाव त होइन नि। जितेको सभापतिले पनि के भनेदेखि अरू नेताहरूलाई, अरू साथीलाई, आफ्नो के अरे टिमको साथीलाई पनि के अरे सल्लाह गर्नु पर्यो र अरू साथीहरूसँग नि सल्लाह गर्नु पर्यो। सल्लाहले अगाडि बढेर केही साथीहरू सामूहिक भनेको खास के अरे केही साथीहरूको बिचमा के अरे निर्णय गर्नुभन्दा पहिला परामर्श गरेर सरसल्लाहबाट अगाडि बढ्नु राम्रो हुन्छ होइन। के भनेदेखि कुनै कुरामा अत्यन्त असहमति नै भयो, मान्दै मानेन भनेपछि त्यति बेला सभापतिको निर्णयलाई र बहुमत पनि मान्दैन भन्यो भने त हुँदैन नि त। यो बहुमत अल्पमत भनेको कुरा त डेमोक्रेसीमा त त्यो हुन्छ नि। के अरे यो बहुमत भनेको कुरालाई के अरे अब छलफल गर्ने कुरा एक ठाउँमा छ र छलफल गरिसकेपछि निष्कर्षमा के अरे सामूहिक रूपमा पुग्न सक्यो भने सबभन्दा बेटर हो। तर त्यो सामूहिक रूपमा निष्कर्षमा पुग्न सकेन भने बहुमतीयमा पनि गएर के अरे हामीले एउटा निर्णय लिनुपर्छ। प्रजातन्त्रको त्यो एउटा सुन्दर पक्ष हो र सभापतिलाई अब जम्मै हातखुट्टा बाँधेर, जस्तै अहिले बिचमा यही भयो के भन्दा आज हाम्रो चुनाव भएको 4 वर्ष पुरा भयो, तर केही कुराहरू सल्लाह गर्न खोज्दा सल्लाह राम्रोसँग नदिएर नमानेर केही कुराहरू के अरे 3 महिनाभित्रै गर्नुपर्ने कुराहरू पनि 3 वर्षपछि गर्नुपर्ने परिस्थिति सिर्जना भयो। त्यसले गर्दाखेरि के अरे म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि भण्डारीजी, यो हामीहरू नेपालीहरूको कस्तो रहेछ भने काङ्ग्रेसमा मातृका बाउ र के भने बिपीको बिचमा पनि एउटै के अरे एउटै बाउका छोराहरूमा पनि विमल भएर यो 7 सालपछिको के अरे जो घटनाक्रम जो के अरे 7 सालबाट के अरे 15 सालसम्म, त्यो 7 सालपछि 8-9 सालमै चुनाव भएर संविधान सभाको चुनाव भएर जानुपर्ने ठाउँमा के भनेदेखि 7-8 वर्ष के अरे तान्यो नि। त्यति बेला राणालाई त हटायौँ, तर के अरे अब हामीले शाहलाई ल्यायौँ। शाहलाई ल्याएपछि के अरे शाहले राजा त्रिभुवनहरूले अथवा महेन्द्रले खेल्ने मौका पाए कि यो हाम्रो इतिहासमै के अरे पहिलेदेखि अलिकता के अरे नेतृत्वमा अलिकता आन्तरिक द्वन्द्व हुँदाखेरि अर्कोले मौका पाउँछ। त्यसले अब यो मौका दिनु हुँदैन, अब हामी युनाइटेड भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता। तपाईँ चाहिँ आफूलाई कहाँ पाउनुहुन्छ? एज अ शेरबहादुरजी सभापतिको उम्मेदवारको दाबी गरिरहनु भएको छ, कोइरालाहरू पनि, रामचन्द्रजीको पनि, अरू खाले पनि, तपाईँ आफै पनि उठ्ने कि अथवा कुन रूपमा पाउनुहुन्छ? हामी अब सल्लाहले उठ्ने हो। हेर्नुहोस्,
अब शेरबहादुरजी नउठ्ने अवस्थामा त्यो बेलामा म 1 नम्बरमा मै हुन्छु, सिनियर एज अ वरिष्ठ नेताको हिसाबले। के भनेदेखि शेरबहादुरजी नै उठ्ने हो भने र परिस्थितिले हामीले उहाँले के भन्दाखेरि उठ्छु नै भन्दाखेरि र उठ्ने नै हो भनेदेखि उहाँलाई नै हामीले अगाडि सार्ने हो। हेर्नुहोस्, होइन भने उहाँले नउठ्ने सन्दर्भमा उहाँले के भने अर्कोलाई उठाउने सन्दर्भमा उहाँले पनि के भने मलाई नै के अरे उहाँले के अरे प्रस्तुत गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर के भनेदेखि अहिलेको परिस्थिति तपाईँले भन्नुभयो नि, धेरै मान्छेहरू आकाङ्क्षी छ उतापट्टि। कोइरालाहरूले आफ्नै परिवारमा फेरि फर्काउन कोसिसमा छन्, होइन? अहिले तपाईँले शशाङ्कको, शेखरको नाम लिनुभयो, अनि त्यहाँ के अरे सुजाता पनि छ, होइन? तर के भनेदेखि उहाँहरूको 3बाट 1 हुने सम्भावना पनि देख्दिनँ। अब पौडेलजी, अब के अरे प्रकाशमानजी हरू पनि हुनुहुन्छ। तर के भनेदेखि अब के भने चुनाव हो, के अरे सर्वसम्मत गर्न सक्यो भने सबभन्दा राम्रो कुरा हो। सर्वसम्मत गर्न सक्दाखेरि राम्रो कुरा हो। तर हिन्दुस्तानमा जस्तो हाम्रो छिमेकी मुलुक भारतमा कुनै पनि पार्टीको हाम्रो जस्तो चुनाव हुँदैन। उनीहरूको आन्तरिक के गरेर मिलाउँछ र हाम्रो चुनाव हुन्छ। र त्यसले गर्दाखेरि अहिलेको परिस्थितिमा के छ भनेदेखि नेतृत्व लिने मात्रै होइन, त्यो नेतृत्वलाई कसरी सफलतापूर्वक अगाडि बढाउने कुरा हो। त्यसले गर्दा के छ भने हामीहरूको के भन्छ आगामी चुनावमा अब अहिलेसम्म त के भने शेरबहादुरजीले आफू नउठ्ने कुरा गर्नुभएको छैन र उठ्छु भनेर घोषणा पनि गर्नुभएको छैन। त्यसले गर्दाखेरि अहिले के अरे नयाँ पुस्ता पनि त्यसरी देखिएको छैन। चुनौती दिने ढङ्गले त्यो सशक्त ढङ्गले प्रस्तुत हुन छैन। तर हामीले चुस्त र दुरुस्त किसिमले अगाडि बढ्नुपर्छ र यो आउँदो चुनावमा हामीले यसरी के अरे देखाउनुपर्छ कि के भने हामीले हाम्रो विपक्षलाई, कम्युनिस्टहरूलाई के अरे कम्पिटिसन गरेर उनीहरूलाई के अरे हामीभन्दा पछाडि पार्ने किसिमले हामी युनाइटेड हिसाबले अगाडि बढ्दा राम्रो हुन्छ र हाम्रो बिचमा सरसल्लाह हुन बाँकी नै छ। र हामीले के भने सबै बसेर सरसल्लाह गरौँ, होइन? सल्लाह गरेर एउटै मात्रै बनाउन सक्यौँ भने, किनभने अहिले 2टा उपसभापति छ, 2टा महामन्त्री छ चुनावैबाट आउने, 6-7वटा जति सहमहामन्त्री छ। हामीले के भनेदेखि हामीले मोर एन्ड मोर डेमोक्रेटिक बनाएको छौँ हाम्रो संविधान। यो विधान अनुसार जो साथीहरू इलेक्टेड भएर आउँछ, अबको सभापतिलाई झनै गाह्रो हुन्छ कि अब यही के अरे खुट्टा तानातान गर्ने हो भने अब हामी खुट्टा तानातान गर्ने, विपक्षीले के अरे लतारेर लान थालिसक्यो, यहाँ के अरे अब एकदलीय हिसाबले अगाडि बढ्न थालिसक्यो। त्यसले गर्दाखेरि अब हामी सङ्गठित भएर अगाडि बढ्नुपर्छ। म त सबै साथीहरूलाई तपाईँको यो बहस कार्यक्रममा मार्फत के सन्देश दिन चाहन्छु भने हामी आपसमा खुट्टा तानातान नगरौँ, हामी युनाइटेड हिसाबले अगाडि बढौँ र के अरे सबैलाई के भन्दाखेरि भाग पुग्छ। पार्टी पावरमा गयो भने, पार्टीले के अरे बहुमत ल्यायो भने जनताको सेवा गर्ने कुरामा कोही पार्टीमा बसेर सेवा गरौँ, कोही गभर्मेन्टमा गएर सेवा गरौँ, कोही के अरे कहाँ गएर। अनि किनभने अब तल्लो निकायदेखि लिएर गाउँ तहदेखि लिएर प्रदेशहरू पनि छ, सारा कुराहरू छ। त्यसले गर्दा हामी युनाइटेड भएर अगाडि बढ्नुपर्छ। बढ्यौँ भनेदेखि हामीले के भनेदेखि सफलतापूर्वक अगाडि बढ्छौँ। त्यसले गर्दा म के आग्रह गर्छु भनेदेखि के अरे अब यो 2 खेमा नभनौँ, 3 खेमा नभनौँ, होइन? एकै ठाउँमा सरसल्लाह गर्ने बानी। यो गुट उपगुट चाहिँ काङ्ग्रेसमा हुन्छ किन? के को उपज हो यो? यसो हो जीवरामजी, यो ठुलो पार्टीमा
के अरे हुन्छ नहुने होइन, अलि देखाउने र नदेखाउने कुरा हो। अहिले कम्युनिस्टमा पनि के अरे धेरै देखिने गरेर आएको छ होइन। अब दुईटा कार्यकारी सभापति छ, त्यो कुनै मिल्ने कुरा हो? दुईटा कार्यकारी सभापति होइन, दुईटा क्याप्टेन भनेको के अरे जेट प्लेनमा एउटै हुन्छ। अब के भने त्यो दुईटा क्याप्टेनको बिचमा उड्दै झगडा भयो भने त बिचमा क्र्यास हुन्छ नि होइन। दुईटा कार्यकारी सभापति भन्ने कुरा त्यो चाहिँ के अरे शोभनीय छैन। हेर्नुहोस्, अब के भनेदेखि एउटा शरीर दुईटा टाउको, एउटाले मिठो मिठो खाने, एउटाले हेरिबस्ने, त्यसको रिसले अर्कोले बिख खाइदियो। त्यसपछि के भयो भने दुईटै मऱ्यो। त्यसले गर्दा त्यो के अरे प्राकृतिक होइन, त्यो अस्वाभाविक हो र एउटै हो नेता, एउटै के अरे कार्यकारी सभापति भनेको एउटै एकैजना हुनुपर्छ। तर उसले के भने परामर्श गर्ने कुरा, सल्लाह लिने कुरा, गर्ने कुराहरू डिसिजन गर्नुभन्दा डिसिजन गर्नु त आफूले हो, तर सल्लाह त लिनु पऱ्यो नि, परामर्श त गर्नु पऱ्यो नि। म यहाँको ध्यान नि जुन अवस्थामा नेपाल प्रवेश गरेको छ, संसारै अप्ठ्यारोमा छ। कोभिड-19 यो कोरोना भाइरसका कारण आर्थिक सङ्कटमा नेपाल जाँदैछ। हाम्रो परनिर्भरता छ। व्यापार व्यवसायको बारेमा तपाईँ अझ राम्रो बुझ्नुहुन्छ। व्यापार व्यवसाय सब चौपट छ। यसले नेपाली जन भड्किन सक्ने खतरनाक अवस्था प्रवेश गर्दैछ। राजनीतिक दलहरू बीच काहीँ न काहीँ त्यो एक खाले दुर्भावना एकअर्कामा पनि छ। पार्टीभित्रै आन्तरिक द्वन्द्वहरू छ। यो सम्हालिन्छ यो अवस्थामा? भोलिका दिन तपाईँ कस्तो पाउनुहुन्छ? होइन, तपाईँले यो एकदम करेक्ट कुराहरू निकाल्नुभयो। यो अहिले के अरे गभर्मेन्ट पूर्ण असफल छ। आज 76 डेज लकडाउनको 76औं दिन भयो। लकडाउनभन्दा अर्को केही गर्न सकेन। लकडाउन के को लागि गरिएको भन्दाखेरि व्यवस्थापन गर्नको लागि गर्न खोजिएको। त्यो व्यवस्थापन केही गर्न सकेका छैन। टेस्ट नै गर्न सकेका छैन। WHO ले नो भनेको RDT टेस्ट गराएको छ। PCR टेस्ट गराउनै सकेको छैन। अहिले के अरे एउटाको रिजल्ट आउनलाई 4 दिन 5 दिन 6 दिन कुर्नु परेको छ। एउटा टेस्ट गरेर पठायो, क्युमा छ भन्छ। टेस्ट मेसिन अरू किन्न सकेका छैन। यस्तो बेलामा पनि के भने यो सरकारले रियाल जुवाएर औषधि काण्ड गर्यो। औषधि किन्दाखेरि ठुलो भ्रष्टाचार भयो भने कुरा बुझ्दैन। त्यसलाई छल्नको लागि आर्मीलाई दिने भनेर भन्यो। औषधि किन्ने पनि आर्मी। आज मैले अखबार हेर्दै थिएँ, त्यही स्वास्थ्यले 15 रुपियाँमा किनेको मास्क अहिले आर्मीले 52 रुपियाँ तिर्यो भनेर, 52 तिरेर ल्यायो भनेर आइरहेको अवस्था छ। हेर्नुहोस्, के भन्दाखेरि हामीले लकडाउन 11 गते, चैत 11 गते सुरु गरेको। त्यो बेलामा 1 जना मात्रै थियो भने अहिले 3500 जना जति सङ्क्रमित छ। यो बढ्दो क्रममा बढ्दो क्रम। यो सङ्क्रमित पनि कहाँबाट आएको भन्दाखेरि सङ्क्रमित जति पनि देखिएछ बाहिरबाट आएको। अहिले विशेष गरेर छिमेकी हुनाले छिमेकी मुलुक भारतबाट आइरहेको छ र हामीले व्यवस्थापन गरेको भएदेखि समयमै यो हुँदैन, यो हुन्थेन। हेर्नुहोस्, हामीले के भने अनावश्यक तरिकाले बोर्डरमा के भने सशस्त्र प्रहरी पठाएर आउन नदिने भने मूलबाट आएको मान्छेलाई के अरे उतै रोक्यो के अरे 15 दिन 20 दिन 25 दिन 30 दिन रोक्यौँ र त्यहाँ गाई बाख्रा जसरी के अरे भेडा बाख्रा जसरी राख्यौँ र ती सङ्क्रमित भए। अनि चोरी बाटो आए। यो सरकारले के भन्दाखेरि त्यो के अरे सशस्त्रलाई गर्ने खर्च र त्यो दुःख दिने खर्च र गरेर क्वारेन्टाइनहरूको व्यवस्था गरेको भए कुरा बुझ्दैन, यो अवस्था आउँथेन। क्वारेन्टाइनको व्यवस्था छैन, असाध्यै खतम छ। अहिले के भने क्वारेन्टाइनमा मान्छेहरू भकाभक मर्न थाले।
क्वारेन्टाइनमा के अरे यो के अरे जुन छ नि WHO को विधिअनुसार क्वारेन्टाइन छैन, मापदण्ड कहीँ पुरा मापदण्ड छैन, राम्रो खाना दिएको छैन। खाना नदिएको कारणले मधेसमा त कति भागे मधेसमा त खाना कहिले के अरे बासी खाना, कहिले चिसो खाना, कहिले के गरेको कारणले टोयलेटको व्यवस्था छैन। 50-60 जना राखेको छ, एउटा टोयलेट छ, 2टा टोयलेट छ। अब के भनेदेखि त्यो एउटै रुममा भेडा बाख्रा जसरी 25-30 जना 50 जना राखेको छ, यो व्यवस्थापन गर्न सकेका छैन। अहिले के भन्दैछ भन्दाखेरि यो स्वास्थ्य मन्त्री, यो सरकार यो के अरे सङ्कटकालीन महामारी लायो, सङ्कटकालीन घोषणा गरेर भनेर के अरे आफूलाई उम्काउनु खोज्छ। यो सङ्कटकालीन लाउन पाइँदैन, हेर्नुहोस्, यो लाउने कुरा गलत हुन्छ। यो के भनेदेखि हरेक कुराहरू अहिले सब आर्मीलाई दिने अनि के यो के भने यो गभर्मेन्ट फेल खाएको, निजामती प्रणाली फेल खाएको। र यो सरकारले के भने अत्यन्त केही गर्नै सकेको छैन। हेर्नुहोस्, अहिले कोभिडबाट मरेको सङ्ख्या 13 भनिएको छ। यो लकडाउनको कारणले गर्दा भुखमरीबाट कति मान्छे मरेका छ त्यसको आकलन छ गभर्मेन्टलाई। आत्महत्या कतिले गरेका छन्। अब दीर्घ रोगीहरू अस्पतालमा जान नपाएर कति के अरे दीर्घ रोगीहरूले ज्यान गुमाएका छन्। र सुत्केरी जो के अरे गर्भवती महिलाहरूले समयमा ठाउँमा जान नपाएर, ठाउँमा औषधि नपाएर गर्भवती महिलाहरू के अरे त्यसरी नै के अरे हजारौँको सङ्ख्यामा मरेको छ। त्यसले गर्दा यो आत्मघाती भयो। र के भनेदेखि म्यानेजमेन्ट गर्न सकेन र के अरे हाम्रा के अरे श्रमिकहरू व्यवस्थापन नभएर 10-10 दिन 15-15 दिन पैदल यात्रा, चप्पल लाएर एउटा झोला भिरेर काठमाडौँदेखि लिएर विभिन्न ठाउँमादेखि लिएर आफ्नो गन्तव्यमा हिँडेर आफ्नो ठाउँमा पुग्नलाई बाध्य भएको छ। त्यो श्रमिकको के अरे सरकार हुँ भन्ने, श्रमिकलाई के भन्दाखेरि घाँटी निमोट्ने, जो मान्छेहरू के भन्दाखेरि बिहान के खाउँ बेलुका के खाउँ, जो मान्छेहरू दिनभरि काम गरेर बिहान बेलुकाको छाक तार्नेहरू लाखौँमा छन्। ती लाखौँलाई ऊ गरेछ, उद्योग धन्दा बन्द गरेछ, सारा कर गरेछ, सारा के अरे अब के भने नेपाली किसानको के अरे तरकारी खेतमीको हुने अनि हिन्दुस्तानबाट के अरे 5 खरबको के अरे तरकारी आयो भन्नु कहाँसम्मको उचित हो। र के भनेदेखि यो के अरे गभर्मेन्ट कतिको के भने मधेसबाट के अरे पहाड गएको तरकारीलाई के अरे खाल्टो खनेर ल त्यहाँ कोरोना भएको ठाउँबाट आएको तरकारी भनेर खाल्टो खनेर के अरे पुर्दिने, यस्तो पनि व्यवस्थापन हुन्छ कि के भने हाम्रा नेपालीहरूले पालेका कुखुराहरूलाई के अरे खाल्टोमा गाड्न पर्ने, अन्डा नबिकेर के अरे यो त्यसको व्यवस्थापन गर्नुपर्छ नि। दुध के अरे बाटोमा फाल्नु परेको छ। यो व्यवस्थापन गर्न नसक्ने यो मैले भन्छु यो निकम्बा सरकार हो। यसले के अब कुरा के भन्दाखेरि अब सुन्नुहोस्, अब यो के भने सरकारले समयमै विचार पुऱ्याएन भने अब के अरे जनताले के अरे व्यवसायीहरू यो श्रमिकहरूले आफैले उल्लङ्घन गर्छ। हेर्नुहोस् कति लुटमार चल्छ। अब के भनेदेखि खाना मर्ता त क्या नै गर्दा कोरोनाबाट होइन भुखमरीबाट मर्ने मान्छेहरू मर्न थाले। श्रम गरेर खान्छु भन्दा खान नपाउने परिस्थिति सिर्जना भएपछि यता के भने वान्डोर सिस्टम बन्छ। त्यो के अरे अब राहत बाँड्दा पनि आफ्नो मान्छे खोजेर दिन्छ कि के अरे जो भोका छन् भोकासम्म पुग्दैन होइन। अनि त्यहाँबाट के अरे नागरिकता खोजिन्छ, भोटर लिस्टमा नाम छ कि छैन, तैँले मलाई भोट हालेको कि होइन भनेर यस्तो किसिमको परिस्थिति सिर्जना छ। र स्थानीय निकायमा जति पनि नेपाली कांग्रेसको नेतृत्वले स्थानीय निकायमा जित्या छ त्यहाँ हामीले राम्रो व्यवस्था गरेको हामीले पाएछौँ। र वामपन्थीहरूले जितेको बेलामा र के भने गभर्मेन्ट लगाएर पनि त्यतिकै नै दुःख दिएको छ। हेर्नुहोस् चोरदारीमा के भने त्यत्रो घटना घट्छ, त्यो चोरदारीको घटना घटाउनेहरूलाई बचाउन यो सरकार र त्यहाँका नेताहरू उद्धत छन्। यस्तो किसिमको व्यवस्था र हिजो त्यही चोरदारीका
दलितहरूलाई के भनेदेखि जनयुद्धमा प्रयोग गर्यो, तिमीहरूलाई सारा कुरा दिलाउँछु भने आज त्यही दलितहरूमाथि के भने अन्याय अत्याचार गर्दैछ र 6 जनाको के अरे हेर्नुहोस् अनाकमा ज्यान गयो, त्यो किसिमको कुराहरू छ। यो सरकारले जीवनरामजी हर कुरामा, अस्ति बजेट ल्यायो, म बजेटको कुरा गर्छु तपाईँलाई, कति के अरे असक्षम रहेछ। मैले त के अरे हाम्रो अर्थमन्त्री, अहिलेको अर्थमन्त्री विद्वान अनुभवी भन्ने लागेको थियो मलाई। म त के अरे कन्फ्युजमा रहेछु। योजना आयोगको उपाध्यक्ष भइसकेको व्यक्तित्व, राष्ट्र ब्याङ्कको गभर्नर भइसकेको व्यक्तित्व, यसपटक तेस्रो बजेट ल्याउँदा उहाँले नलाउनु पर्नेमा लगाएको छ ट्याक्स, लाउनु पर्नेमा लगाउन्न। अब के भनेदेखि हार्डिङ भन्छ नि, रक्सी भन्छ नि, रक्सीमा उहाँलाई के कहाँबाट के अरे उहाँको कहाँको चेतना आयो मलाई थाहा छैन। रक्सीमा 1 पैसा पनि के भन्ने बढाउनु भएन, हार्डिङमा। अब बियरमा त कुरै छोड्नुहोस्। भनेदेखि उहाँलाई कहाँबाट के बुद्धि आयो? उहाँले के भन्दाखेरि यो के भने यो बिजुलीबाट चल्ने मोटरको भन्सार बढाउनमा उहाँलाई कसले आइडिया दियो? र चकलेटमा के अरे भन्सार घटाउने, बच्चाले खाने दुधमा भन्सार बढाउने, पुस्तकमा भन्सार बढाउने र के भनेदेखि नेपाली जनतालाई सोझै असर पर्ने। अहिले के अरे 25 रुपियाँ 20 रुपियाँ 25 रुपियाँ आएको डिजेल मट्टीतेल पेट्रोलमा 2 रुपियाँबाट 12 रुपियाँ बनाएको छ, ट्याक्स बढाएको छ। हामीले बुढी गण्डकीमा त्यस बेलामा 5 रुपियाँ लिएको थियौँ, 5 रुपियाँ उहाँले बिचमै बढाउनु भयो। जबकि बुढी गण्डकी आफैले हामीले बनाउने भनेर लिएको ट्याक्स हो कि त्यो अर्का कम्पनीलाई, चाइनिज कम्पनीलाई दिएको छ। र त्यो तेलको दाम के अरे जुन किसिमले बढाएको छ, धुवानीमा वृद्धि हुन्छ, महँगी बढ्यो। के भने भोलि बस चढ्न पर्यो। अर्थात् अहिलेको सङ्कटलाई सम्बोधन गर्ने गरेर बजेट आएन। यो के अरे कोरोनाको सन्दर्भमा बजेट आएन र कसरी समाधान गर्ने भनेर बजेट आएन। विवेक अब के भन्दाखेरि विवेक पुगेन। अब यो के अरे पेट्रोल, अब के अरे हामीले के प्रदूषण, उहाँको के अरे आफ्नो के अरे माननीयहरू बोलिरहेको छ। उहाँको आफ्नो घोषणापत्रमा काठमाडौँमा के अरे सारा विद्युत गाडीहरू चलाएको यहाँको वातावरण स्वच्छ बनाउने भनेकोमा यहाँ के अरे विद्युतीय गाडी नआओस् भन्ने किसिमले लाग्छ। बहुत ठिक सन्देश यहाँले दिने प्रयत्न गर्नुभयो। कुरा के भन्दाखेरि यो के भन्ने यो सरकारले जति पनि बजेट ल्याएछ कि आफ्नो के अरे कार्यकर्ता पोस्ने किसिमले, त्यो प्रधानमन्त्रीको रोजगार कार्यक्रम भनेको उहाँको के अरे कार्यकर्ता पोस्ने कार्यक्रम। अब यो लाखौँ लाख के अरे नेपालीहरू स्वदेश आउँदैछ, उनीहरूलाई कसरी काम दिने, कसरी गर्ने? हेर्नुहोस्, अब शिक्षा मन्त्री के भन्छ भने मेरो नीति होइन है भन्छ। बजेटमा आयो के भने सारा यो 50 के अरे म पनि शिक्षा मन्त्री भएको मलाई थाहा छ। यत्रो के भनेदेखि यो गभर्मेन्टले चलाएको स्कुलको सुधार गर्नु काम ल जम्मै प्राइभेट बोर्डिङलाई भनेर, प्राइभेट बोर्डिङले त चुस्या थियो, लुट्या थियो। अब यो सरकारी स्कुल पनि सारा के अरे प्राइभेट बोर्डिङलाई दिने भनेर जुन निर्णय गर्छ र त्यो के भनेदेखि हाम्रो शिक्षा मन्त्री जी भन्छ मेरो होइन है भन्छ, मेरो नीति मैले चाहेको होइन। कृषि मन्त्री त्यही भन्नुहुन्छ, मैले सोचेको बजेट आएनै भन्नुहुन्छ। तर उहाँहरू क्याबिनेटमा बसिरहनुहुन्छ। वाट इज दिस? सम्बन्धित मान्छेसँग जुन शिक्षामा गर्नुपर्ने हो त्यो गर्न सकिएको छैन। अब शिक्षा प्रणाली भनेको के भनेदेखि अब कस्तो प्रणाली आउनुपर्छ, यो के भने यो सिद्धान्त पढाएर हुँदैन। हेर्नुहोस्, डिग्री मात्रै लिएर हुँदैन, सबलाई दक्ष बनाउनुपर्छ। दक्ष जनशक्ति उत्पादन हुने खालको शिक्षा प्रणाली, ठीक। जीवन उपयोगी शिक्षा दिनुपर्छ। जीवन उपयोगी शिक्षा दियो भने मात्रै के अरे हाम्रो के अरे सबै कुराहरू हामीले सारा के अरे हामीले लाखौँ लाख के अरे हाम्रो युवाहरू पठाएका छौँ। तर म अब यहाँसँग ठिक कार्यक्रमको अन्त्यमा आएँ। एकदम 1 मिनेटमा सक्दिनु होला। आज काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक छ। 1 नम्बर 2
कालापानी, लिपुलेक, लिम्पियाधुराको यो नक्सासँग सम्बन्धित प्रकरणले हाम्रो नेपाली समाज अलिकति मस्तिष्क खल्बन्ने जस्तो स्थिति भएको छ। के हो यो? यस्तो पनि हुन्छ कतै? सरकार के गरिरहेछ भन्ने एउटा दृष्टिमा सरकारले प्रयत्न त गरे होला, यसको निदान के होला भन्ने दोस्रो। तेस्रो, मिलेनियम च्यालेन्ज कर्पोरेसनमा काङ्ग्रेस किन यति साह्रो प्रमुख प्रतिपक्ष जस्तो नदेखिएको, सत्ता पक्षभन्दा बढ्ता किन भन्ने यो तीनवटा विषयको 1 मिनेटमा कृपया 1 मिनेटमै छ। अब 1 मिनेटमा त अलिकति सकिन्न होला। तर समय अब कुरा लिम्पुवाधुरादेखि लिएर कालापानी होइन, कुटी, यो सबै हाम्रो के अरे भूमि हो। हेर्नुहोस्, हामीले के अरे के भनेदेखि कालापानीकोमा जब के अरे आर्मी राख्यो 1962 नेहरूजीले, त्यति बेला भनिन्छ के भनेदेखि सोधेर राखिएको भनेको छ। त्यो कतैबाट के भन्दाखेरि होइन होइन, अब के भन् पञ्चायत जोगाउनलाई हामीले के अरे त्यो तत्कालीन राजाले के भने यो बुझायो। हेर्नुहोस्, पञ्चायत जोगाउनलाई अब के अरे 17 सालमा के अरे उहाँले कु गर्नुभयो, 18 सालमा के अरे सुवर्णजीले के अरे हतियार उठाउनु भयो। त्यसले गर्दाखेरि यो भूमि हाम्रो हो, यो भूमिलाई हामीले अत्यन्त बुद्धिमत्तापूर्वक हामीले फिर्ता लिनुपर्छ, हाम्रो बनाउनुपर्छ। जुन किसिमको के भने प्रधानमन्त्रीको अभिव्यक्ति आयो, जो के भनेदेखि भारतको के अरे सिम्बोल, राष्ट्रिय सिम्बोल होइन, त्यसको के अरे बारेमा सत्यमेव जयते हो कि सिंहमय जयते भन्ने कुरा त्यो प्रधानमन्त्री जस्तो लेभलबाट बोल्ने कुरा थिएन। र उहाँले के भने भारतको कोरोना कडा, चीनको कोरोना नरम भनेर बोल्ने, यस्तो के अरे पाडेगाली गर्ने हुन्थेन। उहाँले त्यो जुन किसिमले भन्नुभएको छ उहाँले रियलाइज गर्नुपर्छ। र म त्यसमा म असाध्यै दुःख लागेको छ। उत्तेजित गराउने काम, भारतीय जनतालाई उत्तेजित गराउने काम गर्नुभयो, नट ओन्ली गभर्मेन्ट। र त्यो के अरे मैले के भन्छु भने भारतलाई के अरे अत्यन्त आवश्यकता छ भनेदेखि उसले भन्नु पर्यो। छिमेकीको आवश्यकता छ भने हाम्रो पनि केही आवश्यकता होला। सट्टा भर्ना गर्ने ठाउँ छ भने होइन, हाम्रो जग्गा अतिक्रमण पनि गर्ने अनि उताबाट पनि जथानामी बोल्ने कामहरू अहिले के अरे राजनाथ जितियाको के अरे रक्षा मन्त्रीजीले जुन उद्घाटन गरेर गर्नै नपर्ने कुराहरू गरेर के अरे यहाँ उत्तेजना पैदा गर्नुभयो। र बोल्ने कुरा पनि उहाँले अलिकता विवेक नपुर्याएर बोलिराख्नु भएछ। र हिजो मात्रै हो कि अस्ति त्यो जुन उत्तर प्रदेशको मुख्यमन्त्रीको बोलाइ छ त्यो अत्यन्त के भने आपत्तिजनक छ। त्यस्तो कुरा गरेर होइन, अत्यन्त बुद्धिमत्तापूर्वक त्यो हाम्रो जमिन हामीले ल्याउनुपर्छ। त्यसको लागि नेपाली काङ्ग्रेसले हिजो पनि भनेको थियो, आज पनि भन्छ, भोलि पनि भन्छ। र नेपाली काङ्ग्रेसको पालोमा जब चीन र भारतले के भने दुई पक्ष बसेर जुन सन्धि गर्यो र के भनेदेखि लिपुलेक हुँदै आवत गरेर के भने त्यो उहाँले नाका टोक्नु भयो नि हामीलाई के अरे बाहेक राखेर। त्यति बेला हाम्रो प्रधानमन्त्रीले दुईटैलाई के भने विरोध गर्नुभएको छ, नोट पठाउनु भएको छ, सुशील कोइरालाजी। त्यसले गर्दा हामी यो के भने 1 इन्च पनि भूमि हाम्रो के भने यस सवालमा यहाँको कमिटमेन्ट आयो बडा। हामी के भनेदेखि कुनै पनि हालतमा के भने 1 इन्च पनि भूमि हामी दिन चाहँदैनौँ। तर के भने यो भूमि हामीले फिर्ता लिने कुरामा हामीले बुद्धिमत्तापूर्वक एकदम के अरे यो अत्यन्त के अरे उच्च स्तरमा कूटनीतिक तरिकाबाट वार्ता गरेर यो हामीले लिनुपर्छ। र उहाँहरूलाई अत्यन्त आवश्यकतै हो भनेदेखि उहाँहरूले भन्नु पर्यो, यसको बदला हामी के चाहनुहुन्छ तपाईँहरूलाई दिन चाहन्छौँ, दिन्छौँ, तर के अरे हामीलाई प्लिज यसलाई के सहयोग गर्नु भन्न पर्यो। र बदलामा दिने कुरामा उहाँहरू तयार हुनु पर्यो। होइन भनेदेखि त्यो हामीलाई फिर्ता गर्नुहोस् भइहाल्यो। अनि अर्को कुरा एमसिसीको कुरामा के भनेदेखि म के भन्छ भने हाम्रो शेरबहादुरजीको पालोमा हाम्रो तत्कालीन अर्थमन्त्री ज्ञानजीले गर्नुभएको हो। मुलुकलाई आवश्यकता छ भने लिनुहुन्छ। बिजुली हामी बनाउँदैछौँ, बिजुली बनाएर बेच्ने हो, खपत गर्ने हो र पर्टिकुलरली यो काम गर्ने भनेर हामीलाई दिएको छ। अब मैले यो कुरा उहाँहरू आपसमा झगडा गरिराख्नु भएको छ। प्रधानमन्त्रीले यो प्रस्ताव के अरे
टेबलमा ल्यायो भने नेपाली कङ्ग्रेस यसमा के अरे हामी समर्थन गर्छौँ, हाम्रो पालामा आएको। तर अहिले के अरे उहाँहरू आपसमा मार गरिराख्नु भएको छ र उहाँहरूको पनि आज 4 बजे के अरे बैठक छ भन्ने सुनेको छु। र यो के भनेदेखि एमसिसीको बारेमा मैले धेरै भन्नु केही छैन। अनि काङ्ग्रेसको आज सेन्ट्रल कमिटी मिटिङ, यो चाहिँ आधा मिनटमा, कृपया मसँग समय भएन, काङ्ग्रेसको मिटिङ आज के प्रयोजन? आज हामीले यो कोरोना सन्दर्भमा आज यो के अरे मुलुकमा अत्यन्त के अरे असाध्यै अप्ठ्यारो अवस्थामा पुग्यो। यो अवस्थामा पुर्याउला भन्ने लागेको थिएन, सरकारले आफैले केही गर्ला भन्ने लागेको थियो। र हामीले यो टेस्ट हामीले त बारम्बार भनेको छौँ, टेस्ट नै गर्न सकेका छैन। टेस्ट गर्न सक्नु पर्यो। र बाहिरबाट आएको एक लट अस्ति आयो 200-300 जना। र के अरे अब अरू जुन अप्ठ्यारोमा परेकाहरू जति नेपालीहरू छन् त्यसलाई पनि ल्याउनुपर्छ। र भारतबाट आउनेहरूलाई पनि अलि व्यवस्थापन गर्नु पर्यो। व्यवस्थापन गर्न सकेको छैन, व्यवस्थापन गरेको छैन। हेर्नुहोस्, र अहिले कति 10 खर्ब कति के अरे खर्च भयो भन्छ, त्यो पारदर्शी हुनु पर्यो। यतिकै खर्च भयो, 10 अरब खर्च भयो भनेर हुँदैन। र हामीले के भने हामीलाई विश्वास छैन यो सरकारप्रति। यो सरकार के भनेदेखि मैले भने नि एउटा यस्तो बेलामा पनि अब यो प्रधानमन्त्रीजी भन्नुहुन्छ म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ, म पनि गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्नुहुन्छ। तर भ्रष्टाचारीलाई एकदम अङ्कमाल गरेर एकदम के अरे सुरक्षित अम्ब्रेला भित्र राख्नुहुन्छ। अनि सबैलाई भन्नुहुन्छ कहाँ गरेको छ र कहाँ थाहा पाएर, मैले थाहै पाएन, गर्दै गरेको छैन, भन्दै पनि छैन, कहाँ गर्ने भनेर आज के अरे हेर्नुहोस् बलिको बखरा त्यो एउटा महेन्द्र श्रेष्ठ भन्ने छ नि डाइरेक्टर, स्वास्थ्य सेवाको डाइरेक्टरलाई बलिको बकरा बनाउँदैछ। कुरा भन्दा नि त्यो विभागबाट के अरे त्यसलाई सौरा गरिएको छ, त्यो प्रवक्तालाई पनि सौरा गर्यो भन्ने सुनेको छु। र त्यो भनेदेखि यो सरकार त भ्रष्टाचारमा चुल्लुम्म डुबेको छ। त नेपाली काङ्ग्रेस आज समग्रमा यही विषयमा छलफल गर्ने र के गर्ने। अब यो कोरोना सन्दर्भमा हामीले कसरी व्यवस्थापन गर्ने हो यही विषयमा। र अब के भनेदेखि शिक्षा के अरे स्वास्थ्य मन्त्री त एकदम के भने अब त कोरोनाको के अरे घरमा गएर औषधि बस्छ भन्न पर्छ। एउटा हेर्नुहोस् यत्रो के भनेदेखि अब कुन अवस्थामा भोलि अझै कहाँ पुग्ने हो थाहा छैन। भेन्टिलेटर कमसेकम के अरे 1-1.5 हजार 2,000 भेन्टिलेटर त हुनु पऱ्यो नि नेपालसँग, 2-4 हजार भेन्टिलेटर त्यो पनि छैन। यो अप्ठ्यारो अवस्थामा नेपाल गुज्रेको छ। हस्, म यहाँसँग केही विषयमा कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु बहुत धन्यवाद। ल, तपाईँको बहस कार्यक्रममा भण्डारीजी मलाई पनि बोलाउनु भयो र मैले पनि केही कुराहरू राख्न पाएँ। तपाईँलाई र यो टेलिभिजनलाई पनि म के अरे धन्यवाद दिन्छु र तपाईँहरू मार्फत केही कुरा राखेँ र त्यसको लागि धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ गोपालमान श्रेष्ठ, वरिष्ठ नेता, नेपाली काङ्ग्रेस, समसामयिक विषयमा गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।